खोतलखातल.com हैन अहिले चाहिँ एलेक्साको ट्रेन्डिङमा नम्बर 100 भित्र छ मेरो अनलाइन. यसमा विज्ञापन गर्नु सर. कहाँ छ यो डायलग? छ त नि अनि यो चाहिँ स्मरण शक्ति चुड्न खुवाउनु पर्ने भयो हिरोलाई होइन. अनि त्यसपछि भित्र छ. यसमा इन्टरभ्यू दिनु भएपछि तपाईँको बिजनेस भोलि बढेन छ भने मलाई भन्नुहोस्, मलाई भन्नुहोस्, म फेरि विज्ञापन हालिदिन्छु. जिन्दगी त यही ठाडामा बिताउने भइस भनेको ल्यापटप है. हेर न यसको ढङ्ग कस्तो चाहिँ केटो पाउँछु होला, मलाई त यही चिन्ता लाग्छ. यस्तो राम्रो केटा पाउँछु मैले. भूमिका चाहिँ त्यही हो, एउटा ग्रामीण परिवेशमा हुर्किएको युवतीको भूमिका छ. अनि त्यसमा पनि ऊ चाहिँ आफ्नो परिस्थितिहरूले गर्दा उसलाई एउटा सोझोपन पनि छ उसमा, तर एउटा कठोरपन पनि भएको छ. त्यो चाहिँ मजबुरी हुन्छ नि, उसको परिस्थितिले नै उसलाई त्यस्तो बनाएको. र त्यो हुँदाहुँदै उसले एउटा अठोट लिएको छ जुन चाहिँ उसले पुरा गर्न खोजिरहेछ आफ्नो परिवारको लागि, आफ्नो लागि. सो त्यही हो उसको भूमिका चाहिँ अलिकति गलेबल भल्नरेबल हुन्छ नि जुन हुन्छ त्यो त्यो त्यस्तै परिवेशमा हुर्किएपछि त्यो पनि छ. तर त्यो हुँदाहुँदै उसमा एउटा चाहिँ म चाहिँ यस्तो गर्छु भनेपछि गर्छु भन्ने ढिड हुन्छ, त्यस्तो टाइपको व्यवहार छ उसको चाहिँ. र सबैले हेर्दाखेरि हाम्रो फिल्म त हामीलाई राम्रो लाग्छ होइन, कि हाम्रो हो नि त त्यो त लुडो लङ्गडो जस्तो जे जस्तो भए पनि आफ्नो छोराछोरी जस्तै हो, जे पनि माया लाग्छ, राम्रो लाग्छ. तर हेर्ने अडियन्सले पनि फिल्म राम्रो छ, रमाइलो बनेको छ भनेर प्रतिक्रिया दिनुभएको छ, त्यो कुरामा चाहिँ हामी खुसी छौँ. जे होस् जस्तो फिल्म बनाउन खोजेको 100% नभए पनि आई थिङ्क 80% हामी सक्सेस छौँ यो प्रोजेक्टमा जस्तो लाग्छ. सबैले राम्रोसँग मिहिनेत गरेर काम गर्नुभएको छ. मैले पनि मेरो क्यारेक्टरको हिसाबले हेर्ने हो भने मैले यो क्यारेक्टर गरेको थिइनँ जुन मैले साइनामा गरेको छु. डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ, फुल कमर्सियल मुभी, सबैले हेर्न लायकको चलचित्र बनिएको छ. अगाडि चाहिँ अलिकति डाउट हुन्छ नि त, मान्छेले अर्कै छविमा हेरिराख्नु भएको मलाई भनेपछि एकैचोटि यता आउँदाखेरि चाहिँ कसैले मन पराउनु हुन्छ, कसैले मन पराउनु हुँदैन. योभन्दा अगाडि मैले एउटा आइटम सङ गरेको थिएँ हुर्रेको, मरे नि पशुपति बाँचे नि पशुपति, त्यो चिजमा नि मलाई एकदमै डर थियो. त्यो पनि एक्सेप्ट गरिदिनु भयो दर्शकले, मन पराइदिनु भयो, अनि यो पनि मन पराइदिनु भएको छ. भुवन म्यामले खासमा मलाई लिएर आएको यो इन्डस्ट्रीमा होइन, म चाहिँ एज अ कास्टिङ डिरेक्टर एउटा प्रोजेक्टमा काम गर्दा मैले उहाँलाई चाहिँ एउटा ती प्रोजेक्टमा एउटा आमाको भूमिकामा कास्ट गर्नुको लागि चाहिँ बोलाएको थिएँ होइन. मैले त्यो फिल्ममा उहाँलाई कास्ट गर्नु सकिनँ, तर उहाँले चाहिँ मलाई साइनोमा कास्ट गर्नुभयो. त्यो स्वीकार्छन् र स्वीकार्दैनन् भनेर मैले त्यसमा खासमा फोकस पनि गरेको थिइनँ होइन. मलाई लाग्छ मैले धेरै मिहिनेत गरेको होइन, गरेको पनि थिएँ होइन. हिजो चाहिँ त्यो फिल्म हेर्दा त्यो मेहनत चाहिँ देखियो होइन. म एकदम नै अब सन्तुष्ट छु, एकदम नै सेटिस्फाइड छु आफ्नो कामलाई हेरेर, फिल्मलाई हेरेर धेरै खुसी छु होइन. मलाई लाग्छ मैले चाहिँ एज अ आफ्नो क्यारेक्टरलाई चाहिँ एकदम नै त्यो जस्टिस चाहिँ गरे हो जस्तो लाग्छ. नमस्कार, तपाईँ आदरणीय सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष प्रस्तुतिमा. आज यो विशेष प्रस्तुतिलाई आज नेपाली चलचित्र साइनो विशेष भन्न सक्छौँ. आज हामी श्रावण 24 गतेदेखि देशैभरि लाग्ने चलचित्र साइनोसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ. र यो चलचित्रको टिम नै यतिखेर चितवनमा छ, र हामी यो चलचित्रसँग जोडिनु भएको टिमसँग कुराकानी गर्दैछौँ. म सरस्वती एकचोटि परिचयको क्रमलाई जोड्छु, त्यसपछि कुराकानीको क्रमलाई अगाडि बढाउँछु. मसँग नजिकै हुनुहुन्छ निर्देशक रमेश थापा, स्वागत छ तपाईँलाई. हजुर नमस्कार. त्यस्तै गरी यस चलचित्रकी नायिका हुनुहुन्छ मिरुना मगर, तपाईँलाई पनि स्वागत दिन चाहन्छु. त्यस्तै गरी नायक हुनुहुन्छ राजकुमार, तपाईँलाई पनि स्वागत छ. त्यस्तै गरी नायिका निता ढुङ्गाना, त्यस्तै हास्य कलाकार हुनुहुन्छ राजा राजेन्द्र. त्यस्तै गरी कार्यकारी निर्माता शरण थापा हुनुहुन्छ. अब म कुराकानीको क्रमलाई सुरु गर्न चाहन्छु. म निर्देशकज्यूको तर्फ लाग्न चाहेँ सबैभन्दा पहिले. चलचित्र साइनो हामीले हुन त साइनो विशुद्ध नेपाली चलचित्र हो. यहाँभित्र रोमान्स पनि छ, अन्तर्द्वन्द्वका पनि कुराहरू छ, भावनात्मक कुराहरू छ. परिवारका सबै सदस्य नातिदेखि हजुरबुवा हजुरआमासम्म एकैचोटि एकै ठाउँ बसेर हेर्न मिल्ने ट्रायंगुलर लभ स्टोरीमा आधारित सेक्रिफाइसवाला नेपाली चलचित्र साइनो.
चलचित्र हेरिराख्दाखेरि केही फरकपन अथवा केही छ? अब सबैले सोध्ने प्रश्न सोध्नै पऱ्यो, केही नयाँ कुरो दिने कोसिस गर्नुभएको छ? त्यो छ, त्यो चाहिँ डेफिनेटली छ। साइनी चाहिँ के छ भने हामी फिल्मभित्र जस्ट मनोरञ्जन मात्र नभएर फिल्मले केही सन्देश पनि दियोस् भन्ने हाम्रो आशय हो। किनभने यो नेपाली चलचित्रको प्रथम नायिका भुवन चन्दले बनाएको फिल्म होइन, एउटा फिल्म हेरेर सिद्धिसँग मात्र सम्बन्ध नहोस्, यसमा होल फिल्मी बनाइएछ, फिल्म फिल्म नै हुनुपर्छ। तर त्यहाँभित्र सबै कुराको बावजुद पनि केही कुराहरू सन्देशका कुराहरू छन् होइन, जुन नेपालले भोगिरहेको जन्दबन्द केही समस्याहरू छ होइन, त्यो समस्या चाहिँ के हो त भनेर चाहिँ यहाँले हलचल गरेर हेरिदिनुपर्छ। त्यो समस्यालाई हामीले उठान गरेका छौँ। कल्चर छ, धेरै भइसक्यो नेपाली मान्छेहरू वास्तवमा हाम्रो गाउँघरतिर के कल्चर रीतिरिवाज कस्तो छ भनेर मान्छेले बिर्सिन थालिसक्यो। त्यो गाउँमा रहिन्जेल हामीले त्यो कल्चरहरूलाई चाहिँ उठान गरेका छौँ। हामीले असारमा रोपाइँ गर्दाखेरि हिलो खेल्ने कुराहरूलाई हामीले उठाएको छौँ। एउटा समाजको एउटा प्रतिनिधित्व पात्रहरू अथवा एउटा जातिसँग विशेषका कुराहरू, उसका बिहाका चलन प्रचलनहरूलाई हामीले उठाएको छौँ होइन, समग्र त्यहाँ जात्रा जाने जात्रा भर्ने कुराहरूलाई उठाएको छौँ। त्यो बापत हामी त्योभन्दा पछाडि सहर पछि सहरभित्र काठमाडौँको सहरभित्र नेवारी समुदायभित्रको कथा हामीले ल्याएको छौँ। यसरी कल्चरलाई पनि हामीले छुँदै फिल्मी तरिकाले यसको इन्ड गरेका छौँ। त्यो मानेमा सबैले यसरी उठाइरहेको छैनन् होला कथालाई, यो हिसाबमा स्पष्ट रूपमा कथा सर बगेका छ। यति धेरै कुराहरू उठाउँदाखेरि पनि त्यो हिसाबले अरूभन्दा अलिकति विशेष छ जस्तो लाग्छ। हजुर, हुन त मैले चलचित्र हेरिसकेको छु, म कथामा जान्न, किनकि कथा नभनौँ सस्पेन्स राख्नुपर्छ। नायिका मिरुना मगर हुनुहुन्छ, तपाईँले पनि स्वागत गर्न चाहे, अनि खास गरी साइनोसँग सम्बन्धित रहेर तपाईँको भूमिकाको बारेमा भन्नुहोस् न। मेरो भूमिका चाहिँ त्यही हो, एउटा ग्रामीण परिवेशमा हुर्किएको युवतीको भूमिका छ। अनि त्यसमा पनि ऊ चाहिँ आफ्नो परिस्थितिहरूले गर्दा उसलाई एउटा सोझोपन पनि छ उसमा, तर एउटा कठोरपन पनि भएको छ। त्यो चाहिँ मजबुरी हुन्छ नि, उसको परिस्थितिले नै उसलाई त्यस्तो बनाएको, र त्यो हुँदाहुँदै उसले एउटा अठोट लिएको छ जुन चाहिँ उसले पुरा गर्न खोजिरहेछ आफ्नो परिवारको लागि, आफ्नो लागि। सो त्यही हो उसको भूमिका चाहिँ, अलिकति गलेबल भल्नरेबल हुन्छ नि जुन हुन्छ त्यो त्यो त्यस्तै परिवेशमा हुर्किएको पछि, त्यो पनि छ। तर त्यो हुँदाहुँदै उसमा एउटा चाहिँ म चाहिँ यस्तो गर्छु भनेपछि गर्छु भन्ने ढिड हुन्छ, त्यस्तो टाइपको व्यवहार छ उसको चाहिँ। तपाईँले आफैले पनि हेर्नुभयो होला यो चलचित्र, कस्तो आफ्नो आफ्नो भूमिकाप्रति आफैलाई सन्तुष्ट लागेको लाग्यो? त्यो आफैलाई हेर्दा सन्तुष्ट त कहिले पनि हुँदैन, हेर्दै पछि त्यो इम्प्रुभ गर्नुपर्ने कुरा र अलिकति के चाहिँ बिग्रेछ त के भन्ने मात्रै फोकस हुन्छ जहिले पनि। अब ओभरअल फिडब्याकको अनुसार चाहिँ राम्रै फिडब्याक आइरहेछ होइन, मन पराइदिनु भएको छ, त्यसको लागि खुसी छौँ। तर मैले चाहिँ धेरै नै आफ्नोमा चाहिँ त्यो इम्प्रुभमेन्टहरू देखेँ। हजुर, ओके, राजकुमारजी नमस्कार। नयाँ कलाकारको रूपमा आउनु भएको छ होइन, एकदम राम्रो एक्टिङ पनि गर्नुभएको छ जस्तो लाग्यो। कतिको नयाँ कलाकार भएर आउँदाखेरि कतिको लागेको थियो तपाईँलाई, गाह्रो भनौँ न अथवा मलाई हिरोको रूपमा स्वीकार्छन् स्वीकार्दैनन् के छ? त्यो स्वीकार्छन् र स्वीकार्दैनन् भनेर मैले त्यसमा खासमा फोकस पनि गरेको थिइनँ होइन। मलाई लाग्छ मैले धेरै मिहिनेत गरेको होइन, गरेको पनि थिएँ होइन। हिजो चाहिँ त्यो फिल्म हेर्दा त्यो मिहिनेत चाहिँ देखियो होइन। म एकदम नै अब सन्तुष्ट छु, एकदम नै सेटिस्फाइड छु आफ्नो कामलाई हेरेर, फिल्मलाई हेरेर धेरै खुसी छु होइन। मलाई लाग्छ मैले चाहिँ एज अ आफ्नो क्यारेक्टरलाई चाहिँ एकदम नै त्यो जस्टिस चाहिँ गरे हो जस्तो लाग्छ। हजुर, कसरी जोडिनु भयो यो फिल्मसँग चाहिँ तपाईँ? म चाहिँ खासमा भुवन म्यामले हजुर भुवन म्यामले खासमा मलाई लिएर आएको यो इन्डस्ट्रीमा होइन। म चाहिँ एज अ कास्टिङ डिरेक्टर एउटा प्रोजेक्टमा काम गर्दा मैले उहाँलाई चाहिँ एउटा ती प्रोजेक्टमा एउटा आमाको भूमिकामा कास्ट गर्नुको लागि चाहिँ बोलाएको थिएँ होइन। मैले त्यो फिल्ममा उहाँलाई कास्ट गर्नु सकिनँ, तर उहाँले चाहिँ मलाई साइनोमा कास्ट गर्नुभयो। ओके, खुसी लाग्यो। नीता ढुङ्गान, म उहाँसँग जान चाहन्छु। तपाईँको फिल्म मैले यो फिल्म पनि हेरेँ, यो फिल्मसँग सम्बन्धित अरू कुराहरू पनि जोडौँला केही कुराहरू। साइनोको बारेमा तपाईँ आफैले चाहिँ के भन्नुहुन्छ? साइनो एउटा विशुद्ध नेपाली चलचित्र डायर साहबले भनिसक्नु भएको छ होइन। हिजो हामीले एउटा विशेष सो पनि गऱ्यौँ, यहाँ च्यारिटी पनि भयो, र सबैले हेर्दाखेरि हाम्रो फिल्म त हामीलाई राम्रो लाग्छ होइन, कि हाम्रो हो नि त त्यो त लुडो लङ्गडो जस्तो जे जस्तो भए पनि आफ्नो छोराछोरी जस्तै हो, जे पनि माया लाग्छ, राम्रो लाग्छ। तर हेर्ने अडियन्सले पनि फिल्म राम्रो छ, रमाइलो बनेको छ भनेर प्रतिक्रिया दिनुभएको छ, त्यो कुरामा चाहिँ हामी खुसी छौँ। जे होस् जस्तो फिल्म बनाउन खोजेको 100% भए पनि आई थिङ्क 80% हामी सक्सेस छौँ यो प्रोजेक्टमा जस्तो लाग्छ। सबैले राम्रोसँग मिहिनेत गरेर काम गर्नुभएको छ। मैले पनि मेरो क्यारेक्टरको हिसाबले हेर्ने हो भने मैले यो क्यारेक्टर गरेको थिइनँ जुन मैले साइनोमा गरेको छु। डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ, फुल कमर्सियल मुभी, सबैले हेर्न लायकको चलचित्र पनि छ। अलिकति ग्ल्यामरस भूमिकामा हो जस्तो लाग्यो हामीलाई, हो हो। आजकल हामीले त्यस्तो मुभीहरू तपाईँको देखिरहेको छ, यो भूमिका गरिराख्दाखेरि चाहिँ कसरी लिनुहुन्छ कुरालाई?
यस्तो मुभीहरू देखिराख्नु भएको छ भनेको यस्तो मुभीहरू खेलिराख्दाखेरि कस्तो लाग्छ भने ग्ल्यामरस भूमिकामा आइरहेको यस्तो हो ग्ल्यामरस यस्तो हो अब मेन भनेको हामी कलाकार हो होइन च्यालेन्जिङ टाइपको क्यारेक्टर पायो भने काम देखाउन मन लाग्छ अब जस्तो म गाउँले भूमिका पनि गरेको छु हरेक टाइपको छ मैले चरित्र अभिनय गरेका छु होइन तर मैले यो टाइपको क्यारेक्टर मैले गरेको थिइनँ नयाँ लाग्यो अनि त्यस पछाडि मेबी यसमा पनि अलिकति गरौँ न त मेहनत गरौँ न त दर्शकलाई कस्तो चाहिँ मनपर्छ पर्दैन होइन नयाँ केही टेस्ट दिउँ न त भनेर मैले गरेँ अब मेन क्यारेक्टरै मन परेर मेबी हिजो लाग्छ सबैले हेर्दाखेरि ग्ल्यामर्स भन्दाखेरि पनि निताको क्यारेक्टर चाहिँ मलाई मन पऱ्यो है भन्ने हिसाबको प्रतिक्रिया आयो त्यो भएपछि चाहिँ म खुसी छु अगाडि चाहिँ अलिकति डाउट हुन्छ नि त मान्छेले अर्कै छविमा हेरिराख्नु भएको मलाई भनेपछि एकैचोटि यता आउँदाखेरि चाहिँ कसैले मन पराउनु हुन्छ कसैले मन पराउनु हुँदैन योभन्दा अगाडि मैले एउटा आइटम सङ गरेको थिएँ हुर्रेको मरे नि पशुपति बाँचे नि पशुपति त्यो चिज मानि मलाई एकदमै डर थियो त्यो पनि एक्सेप्ट गरिदिनु भयो दर्शकले मन पराइदिनु भयो अनि यो पनि मन पराइदिनु भएको छ राजा राजेन्द्र खोतल खातल डट कम होइन खोतल खातल डट कम के छ यो अलिकति पत्रकारको भूमिकामा हुनुहुन्छ यो फिल्मको बारेमा यो फिल्म चाहिँ एउटा मसला फिल्म पनि हो यो होइन यो आमाले बनाएको एउटा फिल्म हो नेपाली सिनेमाको पहिलो नायिका जसमा अभिनय गर्न पाउनु आफैमा गौरवको कुरा थियो र सँगसँगै हिजो चाहिँ हेरियो हेरेपछि चाहिँ जस्तो प्रमोसनको सिलसिलामा हामीले धेरै ठाउँमा इन्टरभ्यूहरू गरियो धेरै ठाउँमा कुराकानी गरियो दर्शकलाई आउनुहोस् हेरिदिनुहोस् राम्रो छ भनेर किनभने हामीले गरेको कामको आधारमा भनेको थियो तर हिजो सिनेमा हेरेपछि एउटा ढुक्क के हो भने यसले एक थोक भन्थ्यो अर्को थोक रहेछ भनेर गाली खानुपर्ने अवस्था रहेन यति हो सिनेमा मनोरञ्जनको लागि राम्रो बनाएको छ मनोरञ्जन लिन सिनेमा हेर्न आउने व्यक्तित्वहरू सिनेमा हेरिसकेपछि ए समयको नाश पैसाको नाश भनेर फर्किनुहुन्न त्यसले गर्दा एक लेभलको सन्तुष्टि एक लेभलको खुसी चाहिँ सिनेमा हेरेपछि प्राप्त भएको छ मेरो आफ्नो क्यारेक्टरको हिसाबले हेर्दाखेरि पनि अब आफ्नोमा चाहिँ त्यो कस्तो हुँदो रहेछ जुन जुन सिनमा आफू आइन्छ त्यो त्यो ठाउँमा चाहिँ अलिकति त्यो कुर्सीभन्दा अलिक माथितिर बसेर हेरेको छु कि कुन बेला खसिने हो कि भनेर डरै हेरे हेरिँदो रहेछ कि त्यो हरेक पटक लाग्ने त्यही हो जस्तो म पनि कतिपय अवस्थामा मेरो आफ्नै चाहिँ स्टेजमा गरेका प्रोग्रामहरू युट्युबमा हेर्दाखेरि पनि लाज लाग्छ क्या विदेशतिर जाँदाखेरि पनि त्यो ठुलो स्क्रिनमा रेस्टुरेन्टमा बजाइदिन्छ अनि सबले सुनिरहेको हुन्छ हेरिरहेको हुन्छ अनि आफू चाहिँ लाज भएर बसेर यसरी कुक्रुक्क परेर हेरेको हुन्छ तर हिजो सिनेमा हेर्दाखेरि म आफूलाई पनि मजा लाग्यो सिनेमा रमाइलो बनाएको छ सिनेमाले उठाउनु पर्ने जस्तो फिल्म चाहिँ फिल्मी छ यो चाहिँ खुसीको कुरा यो हो किनभने सिनेमा हेर्दै जाँदाखेरि चाहिँ बोरिङ नहुने हेर्दै जाँदाखेरि अब के होला अनुमानहरू अनि गरिएको अनुमानहरू चाहिँ ला यो होला भनेको त भएन अर्कै पो रहेछ भन्ने हिसाबको त्यो सस्पेन्सहरूले गर्दाखेरि सिनेमा चाहिँ हेरिरहँदाखेरि आनन्द आउने सिनेमा निर्माण भएछ खुसी लागेछ खोतल खातल डट कम होइन अहिले चाहिँ एलेक्साको ट्रेन्डिङमा नम्बर 100 भित्र छ मेरो अनलाइन यसमा विज्ञापन गर्नु सर कहाँ छ यो डायलग छ त नि अनि यो चाहिँ स्मरण शक्ति चूर्ण खुवाउनु पर्ने भयो हिरोलाई होइन अनि त्यसपछि भित्र छ यसमा इन्टरभ्यू दिनु भएपछि तपाईँको बिजनेस भोलि बढेन छ भने मलाई भन्नुहोस् मलाई भन्नुहोस् म फेरि विज्ञापन हालिदिन्छु जिन्दगी त यही ठाडामा बिताउने भइस् भनेको ल्यापटप है हेर न यसको ढङ्ग कस्तो चाहिँ केटो पाउँछु होला मलाई त यही चिन्ता लाग्छ यस्तो राम्रो केटा पाउँछु मैले फिल्मको प्रसङ्गलाई खुसी भयो लाग्यो हाम्रो कार्यकारी निर्माता हुनुहुन्छ शरण थापा टाढा हुनुहुन्छ त्यही पनि ओके यहीँबाट भनिदिनुहोस् न यो साइने फिल्ममा कार्यकारी निर्माता भएर अगाडि बढिराख्नु भएको छ यो फिल्म किन बनाउन आवश्यक ठान्नुभयो र कसरी अब यो लगानी जुटाउनु भयो अनि यस्तो रह्यो अब पहिल्यैदेखि फिल्म लाइन भनेपछि एउटा नसा पनि हुँदो रहेछ अब यो किसिमको नसा पनि थाल्यो सुरुदेखि अब यही लाइनमै काम गर्दै गइयो त्यसपछि अब हाम्रो डाइरेक्टर साहब भुवन दिदीहरूसँग एउटा फिल्म बनाउने कुरा भयो यस्तो भइसक्दाखेरि नेपालको फर्स्ट हिरोइन लेडी हुनुहुन्छ जुन अब आमा चलचित्रबाट आएको उहाँले बनाउने मुभी भन्दा उहाँसँग बसेर एउटा सहकार्य गरौँ न त भनेर सबै टिम वर्क गर्दाखेरि हामी यसमा राजी भयौँ ल प्रोजेक्ट अगाडि बढाउँ भन्ने भयो ल ठिकै छ भनियो त्यसो गर्दा गर्दा हामी
झनै एक वर्ष जति वर्कआउटमा लाग्यो हामीलाई. अब डर पनि लागिरहेको थियो कस्तो होला के गरे के भइरहेको होला, नयाँ डाइरेक्टर हुनुहुन्थ्यो डेब्यू डाइरेक्टर, उहाँले कस्तो गर्नुहोला भन्ने धर्मर त थियो. तर अब हिजो फिल्म हेरिसकेपछि चाहिँ धेरै नै ढुक्क लागेको छ. फिल्म विशुद्ध नेपाली र एकदम मसालेदार फिल्म बन्यो, यो यसमा हामी एकदम ढुक्क छौँ. रिक्वेस्ट पनि गरिदिउँ फिल्म हेर्नलाई, किनकि अब हामी यो प्रसङ्गलाई चाहिँ साइनो फिल्मको यो कुराकानीलाई टुङ्गाउने क्रममा फेरि यताबाट आउँदा लामो हुन्छ. सबैभन्दा सबै दर्शकमा नमस्कार. साउन 24 गतिबाट हाम्रो मुभी लाग्दैछ. अब त्यसमा मलाई जति राम्रो लाग्यो दर्शकहरूलाई के कस्तो लाग्छ त्यसको प्रत्यक्ष तैँले यसो गर्नुपर्ने भन्ने प्रतिक्रियाहरू चाहिँ दर्शकहरूबाट मैले अपेक्षा गरेको छु र एकचोटि प्लिज आएर हेरिदिनुहोस् र प्रतिक्रियाको आशमा छु. यो सिनेमा चाहिँ जस्तो 3-4 हामी यहाँभित्रको कलाकार अहिले उपस्थित छौँ, यो बाहेक पनि मदन दास श्रेष्ठ दाईको रोल पनि बडो गजबको छ, वसुन्धरा भुषालज्यूले गर्नुभएको असाध्यै राम्रो छ. त्यसै गरी रोयदीप श्रेष्ठ थिएटर आर्टिस्ट हुनुहुन्छ, उहाँको क्यारेक्टरले पनि उहाँको पनि धेरैजनाले चाहिँ तारिफ गर्नुभएको छ. त्यसै गरी धर्मेन्द्र आचार्यजीले गर्नुभएको जुन चाहिँ इन्स्पेक्टरको रोल छ त्यसले पनि चाहिँ धेरै व्यक्तित्वहरूलाई चाहिँ सन्तुष्टि दिएको छ. विशाल पाडी दाईको त कुरै नगरौँ. यो चाहिँ धेरै कलाकारहरू, शिखा दिदी त्यसै गरी श्याम दाई होइन, सबै कलाकारहरूको चाहिँ सबै कलाकारहरूको चाहिँ उपस्थिति जति छ त्यो पावरफुल छ, सशक्त उपस्थिति छ. त्यसले गर्दाखेरि चाहिँ मल्टी स्टारर फिल्म हो भन्न चाहन्छु. र धेरै खालको क्यारेक्टरहरू त्यो एक ठाउँमा राम्रो सन्तुलन मिलाउन सक्नु भएको छ. डाइरेक्टर साहबलाई चाहिँ धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु कि यति धेरै कलाकारहरूलाई न्यायपूर्वक तपाईँले भूमिका दिनुभएको छ. त्यसले गर्दाखेरि चलचित्र हेर्न आउनुहुने दर्शकहरूलाई पर्याप्त आनन्द प्राप्त हुन्छ. म अरू आर्टिस्टहरू पनि हुनुहुन्छ है, उहाँहरूको पनि सशक्त भूमिका छ, त्यसले गर्दा पनि हेर्न आइदिनु होला भन्ने म अनुरोध गर्छु. दाजी हाम्रो मदन दास श्रेष्ठ कुरा आइहाल्यो, तपाईँलाई त धेरै जिस्काउनु भएको छ है फिल्म. ठिटाल जिस्काउँदा त ठिकै होला, बुढाले जिस्काउँदा के हुँदो रहेछ? ठिकै छ नि, राम्रै कुरा हो. बच्चादेखिबाट बुढासम्म पछि लगाउनु भने त त्यो मेरो क्यापेसिटी हो नि त. जो फिल्ममा उहाँसँग काम गर्दा चाहिँ बहुतै मजा आयो. एकदमै राम्रो आर्टिस्ट पनि होइन, क्यारेक्टर पनि एकदमै राम्रो छ उहाँको. अब देन अब त्यही हो, साउन 24 गतिदेखि अल नेपाल रिलिज हुँदैछ, केही दिन मात्र बाँकी छ. अहिले हामी चितवनमा आएको छौँ होइन, अब फिल्मको पब्लिसिटीको लागि, च्यारिटीको लागि, अब जुन प्रतिक्रिया हामीले हिजो पायौँ, अब आशा छ 24 गते पछाडि सबै दर्शकबाट त्यो प्रतिक्रिया हामीले पाउँछौँ. अल नेपाल रिलिज हुँदैछ, प्लिज एकचोटि गएर हेरिदिनु होला. त्यही त हामीले हिजो फिल्म हेरिसक्यो होइन, मलाई लाग्छ तपाईँले हलमा हेर्दा त्यो बोर हुने सम्भावना चाहिँ हुँदिन होइन. मलाई लाग्छ तपाईँहरू हल बाहिर निस्किँदा एकदमै एन्टरटेन भएर चाहिँ निस्किनुहुन्छ. साउन 24 अब कति 3 मात्रै बाँकी छ, हलमा गएर प्लिज हेरिदिनुहोस् होला. हामीलाई तपाईँको साथ र मायाको धेरै खाँचो छ. थ्याङ्क यू. रियल नामै राजकुमार नि हो हजुर. राजा र राजकुमार. मिठो नाजी के भन्नु? त्यही हो, सर्वप्रथम चाहिँ हिजो चितवनमा जतिजनाले पनि हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. चितवनवासीहरूलाई धेरै माया पायौँ हामीले, साथ र माया. र यो जुन अर्गनाइज गर्नुभएको थियो हरि कार्की दाईले, उहाँले लक्की मिडिया हाउसबाट धेरै नै राम्रो सो भयो जस्तो लाग्छ हामीलाई. यो सुरुवातै राम्रो गराइदिनु भयो, त्यसको लागि धन्यवाद. र हिजो जस्तो प्रतिक्रिया आयो त्यो अनुसारले चाहिँ एउटा आशा हामीले बोकेको छौँ. अब अस्तिसम्म चाहिँ डर थियो कस्तो होला भन्ने, अब चाहिँ अलिकति भए पनि एउटा आश पलाएको छ होइन, अडियन्सहरूले मन पराइदिनु भएको छ. त्यही भन्न चाहन्छौँ, श्रावण 24 चाहिँ देशभरि नै रिलिज हुँदैछ र सबैतिर जस जसले हेरिराख्नु भएको छ एकचोटि आएर हेरिदिनुहोस् अनि हामीलाई प्रतिक्रिया दिनुहोस् कस्तो लाग्छ हजुरहरूलाई. एउटा एकदमै परिवार, हाम्रो यो साइनो परिवारले एउटा राम्रो एफर्ट गरेको छौँ, त्यसलाई हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु. अनि हाम्रो निर्देशक रमेश थापाजी, तपाईँले अनुरोध गर्नुपर्ने सबैले भनिसक्नुभयो भन्दा होइन, मैले नै भने चाहिँ त्यही हो. 24 गतेबाट सबैको निम्ति देशभरि नै देशव्यापी झनै झनै 100 थिएटरमा हामी आउँदैछौँ चलचित्र साइनो लिएर. योभित्र एउटा विशेष भावनात्मक अपिल चाहिँ के हुनसक्छ भने, नेपाली चलचित्रको प्रथम नायिका जसले नेपाली चलचित्रलाई डोर्याउनु भयो, उहाँले नै निर्माण गरेको के कस्तो रहेछ र भन्ने एउटा खालको चाहिँ त्यो अपेक्षा पनि राखेर आउनुहुन्छ होला होइन. त्यो अपेक्षालाई हामीले चाहिँ पूर्ति गर्ने कोसिस गरेका छौँ. उहाँको निम्ति पनि एकचोटि आइदिनु होला, उहाँले पनि बारम्बार मेरो फिल्मलाई हेरेर प्रतिक्रिया दिनुहोला भन्नुभएको छ. त्यसै गरी होला हाम्रो टिम जसले यो फिल्मलाई राम्रो बनाउन हरदम दिनरात नभनिकन एकदमै दुःख गरेर
एकदमै दुःखको साथ यो फिल्म तयार भएको छ होइन. हामी सुटिङको दौरान हाम्रो उहाँ नेताजीलाई दुई दुईचोटि चाहिँ हामीलाई लेख लागेर बहुत गाह्रो, त्यतिखेर त लेख ढलेर पनि गाडीभित्र राखेर न्यानो बनाउँदा फेरि सुटमा लगाएको छौँ होइन. त्यसरी जाडो मौसम हामी कालिम्पोङमा थियौँ त्यतिखेर स दिन रात नभनिकन सबै यसको एज अ टेक्निसियन आर्टिस्ट हर कोही कलाकार योसँग जोडिएका सबै मान्छेले यो फिल्मलाई राम्रो बनाउन त्यत्तिको दिलो ज्यान दिनुभएको छ. उहाँहरूको एउटा सबैभन्दा ठुलो भावनात्मक सपोर्ट के थियो भने यो भुवन थापा चन्दप्रतिको थियो होइन, आमाप्रतिको थियो. र जसरी यो चलचित्रलाई होल टिमले आफ्नो ठानेर मेरै भनेर माया गरेर दुःख गर्नुभयो हेर्नुभयो, यसै गरी एकचोटि नेपाली चलचित्रको प्रथम नायिकाले बनाइरहेको फिल्मलाई होइन, आम दर्शकले पनि एकचोटि यो आमाले कस्तो खाना बनाउनु भएछ त भनेर स्वाद चाखिदिन साउन 24 हलमा लाग्दछ, आएर हेरेर प्रतिक्रिया दिन हार्दिक अनुरोध गर्दछु. धन्यवाद सम्पूर्ण टिमलाई, हामी धन्यवाद दिन्छौँ. हामीले यो साइनो विशेष पनि बनायो यो कार्यक्रमलाई. र आदरणीय दर्शकबिन, आशा छ तपाईँले पनि श्रावण 24 गतेदेखि देशैभरि प्रदर्शन हुने नेपाली कथानक चलचित्र साइनो हेरेर साथ दिनुहुनेछ र नेपाली चलचित्रलाई माया गरौँ यही नै भन्न चाहन्छु. र आजको यो विशेष प्रस्तुतिबाट म कार्यक्रम सञ्चालक महेश पाण्डे पनि बिदा भएँ. हवस् त, नमस्कार.